आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होमपेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै युट्युबमा आफूले चाहेको समयमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज बैशाख 9 नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्ने भनिएको दिन, तर आज पार्टी एकता त भएन, तर दुई दलले संयुक्त रूपमा काठमाडौँमा एउटा वृहत सभा गरे। त्यो सभामा एउटा ब्यानरमा लेखिएको विषय र छापिएको तस्विरको विषयलाई लिएर तनाव उत्पन्न भयो र दुई पार्टी बिचको सभा झन्डै 3 घन्टा ढिलो सुरु भयो। दुई पार्टी बिच एकीकरण गर्ने भनेर हिँडेका दलहरू एउटा सभा सम्पन्न गर्नका लागि पनि तनाव सिर्जना भयो। त्यस्तै कहिले पार्टी एकता भइहाल्ने जस्तो सुनिने र कहिले एकता टाढिएको जस्तो नेताहरूको अभिव्यक्तिबाट सर्वसाधारणले सुन्ने नेताहरूको अभिव्यक्ति आउने गरेको छ। वास्तवमा पार्टी एकता कहिले हुन्छ कि हुँदैन भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता एवं सांसद, उहाँ राजनीतिक दस्तावेज मस्यौदा समितिका एकजना सदस्य पनि हुनुहुन्छ, देव गुरुङ। स्वागत छ यहाँलाई कार्यक्रममा। आज राष्ट्रिय सभा गृहमा संयुक्त सभा गर्यो एमाले र माओवादी केन्द्रले, तपाईँ जानुभयो? अर्कै कार्यक्रमहरूले गर्दाखेरि व्यस्त भएर जान पाइएन। कार्यक्रमकै व्यस्तताले हो कि चित्त नबुझेर हो? होइन, अर्कै कार्यक्रमको व्यस्तताले हो। त्यत्रो अब एकताको सन्देश दिने भनेर गरिएको सभामा तपाईँ जति सिनियर नेता नजान्ले अलग अर्थ राख्छ राख्दैन? होइन, पार्टीको लिडरहरू सबै सहभागी भइरहेको अवस्था छ, एक दुईजना नपुग्ने कुराले चाहिँ कुनै फरक पर्ने विषय हो भने लाग्दैन। त्यसमा पनि देव गुरुङ नपुग्दा चाहिँ अनर्थ हुन्छ कि अर्थ अर्कै लाग्छ कि? अब यो कसैले अर्थ हुने कुरा खोइ म बुझ्दिनँ, जान्दिनँ, त्यस्तो त होइन। जस तपाईँ सामान्य आफ्नो कार्यक्रमको व्यस्तताले नजान्नु, व्यस्तताले गर्दाखेरि लगातार 3-4 कार्यक्रमहरू लगातार परे, त्यसले गर्दाखेरि अब भोलि पार्टी एकता गर्ने, दुई पार्टी एकीकरण हुने भनेर हिँडिरहेको बेलामा आज एउटा सामान्य ब्यानरमा लेखिएको शब्द, त्यसमा छापिएको तस्विरका कारण चाहिँ दुई पक्ष बिचै नाराबाजी भएर सभा नै झन्नै बिथोलिनुको अवस्थाले कस्तो सङ्केत गर्छ, के बुझ्ने हामीले? अब यो आशयमा त्रुटि त नभनौँ, यो आशयमा सायद कसैको त्रुटि हो भन्ने लाग्दैन। तयारीको पाटोको बारेमा सायद अलिकति परिपक्व तयारी सायद हुन सकेन भन्ने लाग्छ। किन भन्दाखेरि अब यो लेनिन दिवस र पार्टी स्थापना दिवस मनाउने सन्दर्भको कुरा हो, सायद एमालेका साथीहरूले अगाडि नै मनाउने तयारी गर्दै हुनुहुन्थ्यो जस्तो लाग्छ। लास्ट आवरमा अब जोइन्टली नै गरौँ न, संयोजन समितिले नै गरौँ न भन्ने खालको अवस्थामा पुगेको हो। त जोइन्टली संयोजन समितिले गर्ने क्रममा, तयारी गर्ने क्रममा सायद केही अपुगहरू भयो भन्ने लाग्छ। अनि एकता संयोजन समितिको आयोजना हो नि त यो त, होइन? त्यसमा त दुईवटा दलका ठुल्ठुला नेताहरू हुनुहुन्छ, दुईवटा दलका नेताहरूले संयोजन समितिकै तर्फबाट संयुक्त रूपले पहल र तयारी भएको भए अझ राम्रो हुन्थ्यो। सायद त्यो पहल र तयारी अलिक पुगेन जस्तो लाग्छ, चाहिँ हतार हतारमा लास्ट टाइममा हुँदाखेरि चाहिँ त्यो अलिक पुगेन जस्तो लाग्छ। त्यति सामान्य कुरामा अनि नाराबाजी नै हुनु भनेको, यसलाई अन्यथाको रूपमा, आशयको रूपमा सायद लिन मिल्दैन। त्यति कुरामा नाराबाजी हुनु दुई पक्ष बिच भनेको त दुई पक्षले एकअर्कालाई स्वीकारेको छैन भन्ने सन्देश पनि हो नि। मास कार्यक्रमको रूपमा गर्दाखेरि तपाईँको कतिपय कुराहरू सेन्टिमेन्टल विषय पनि हुन्छन्, त्यसले क्रिया प्रतिक्रियाहरू पनि पैदा भइरहन सक्छ। त्यही क्रममा चाहिँ सायद अभिव्यक्त भए होला भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अब अभिव्यक्त भएको रहेछ भने पनि पार्टी निर्माणको प्रक्रियाको यात्रा हो यो चाहिँ, यो क्रममा कतिपय घटना परिघटनाहरू हुनसक्छ, त्यस्ता खालका चाहिँ केही केही घटनाहरू पनि हुनसक्छ, घटेछ नै भने पनि मलाई लाग्छ यसले पार्टी एकतामा प्रतिकूल प्रभाव पार्ने स्तरसम्मको समस्याहरू होइन भन्ने लाग्छ। आज तपाईँहरूले जुन मस्यौदा समिति छ, तपाईँहरूको राजनीतिक मस्यौदा कार्यदल भनौँ, त्यसले बुझाएको र अर्को विधान मस्यौदा कार्यदलले बुझाएकोमा पनि बैशाख 9 लेनिन जयन्ती, कम्युनिस्ट पार्टीको स्थापना भएको दिन चाहिँ बैशाख 9 पार्टी एकता गर्ने भन्ने मिति
दिनुभएको थियो त्यसमा चाहिँ लगभग सहमति सबैको थियो आज किन भएन त होइन सहमति भनेर त्यस्तो निर्णय त भएको थिएन त्यस्तो निर्णय चाहिँ भएको थिएन एउटा लक्ष्य लिएर प्रस्ताव गरेर एउटा टाइम मोटामोटी रूपले टेन्टेटिभ टाइम तोकेर चाहिँ प्रस्ताव गरौँ भन्ने कुराको रूपमा मात्रै उठेको कुरा हो प्रस्तावको तहसम्म उठेको कुरा हो निर्णय गर्ने अथोरिटी त चाहिँ संयोजन समितिले नै रहेको अवस्था हो संयोजन समितिले नौ गते नै गर्ने भनेर निर्णय गरेको अवस्था चाहिँ होइन सहमति चाहिँ थियो अब कार्यदलले गरेको प्रस्तावमा त्यस्तो आपत्ति पनि प्रकट भइसकेका थिएन अथवा विमति पनि प्रकट भएको होइन तर संयोजन समितिले कार्यदलको मतलब मस्यौदाको बारेमै निर्णय गरेको थिएन केही पनि निर्णय गरेको थिएन भने टाइम मात्रै निर्णय गर्ने भन्ने कुरा त भएन चाहिँ त्यस कारणले गर्दाखेरि अब हामी हेरेर छलफल गरेर अलिकति चाहिँ सबै डिटेल रूपले हेरौँ भ्याउँदासम्म नौ गते कोसिस गरौँ भ्याइएनछ भने पनि थोरै ढिलो चाँडो भएछ भने पनि फेरि टाइम फ्रेमको कुराको बारेमा त्यही नै सम्पूर्ण टाइम फ्रेम नै सम्पूर्ण भन्ने कुरो त भएन आज एकता गर्न नभ्याउने विषय चाहिँ के परेछन् होइन अब यो एकता गर्ने भन्ने कुरा चाहिँ वैचारिक राजनैतिक सांस्कृतिक सबै सबै पाटा पक्षहरूको बारेकै तयारीको कुरा हो अब मोटो तयारीको रूपमा त हुँदै आइरहेकै अवस्था छ तर त्यसलाई अझ मसिनो रूपमा तयारी गर्नका लागि स्वाभाविक रूपले केही समयहरू लिन सक्छ त्यस कारणले त्यस क्रममा नेताहरूको बिचमा अलिकति मसिनो गरी नै तयारी गरौँ छलफल गरौँ कतिपय भाव मतलब विश्वासको वातावरण सृजना गर्नका लागि कयौँ कुराहरू आलोचना आत्मालोचनाका विषय पनि हुन्छन् दोही पखालीका विषयहरू हुन्छन् ती सबै विषयहरू गर्दै गर्दै गएर नै चाहिँ एउटा एकता गर्ने भनेर भनेको भावनात्मक रूपले वैचारिक रूपले सबै ढङ्गले एकताबद्ध हुँदै जाने विषय हो तपाईँले आत्मआलोचनाको विषय भन्नुभयो त्यति सिरियस विषय हो त्यो जस्तै हिजो चाहिँ अब अहिलेको एमाले अध्यक्ष केपी ओलीजीले चाहिँ अब माओवादीका अध्यक्षलाई प्रचण्डलाई चाहिँ पैसा खाएर के गर्नुभयो भनेको अनि उहाँले चाहिँ राँची लानुपर्छ भनेको त्यही हो आत्मआलोचना त्यही विषय गरेको अब यो दुई पार्टी बिच एकता हुँदाखेरि आत्मआलोचना चाहिँ केमा हुन्छ हिजो पार्टी अलग थलग रहेको स्थितिमा एउटा प्रकारको अब आन्दोलनको चरणमा आन्दोलनको क्रममा इतिहासमा निश्चय पनि कसैले कसैलाई केही आरोपहरू लगायो होलान् चाहिँ आरोप प्रत्यारोपहरू लगायो होलान् चाहिँ आन्दोलनको चरणमा अब लाग्न सक्ने कुराहरूलाई अन्यथा भन्न मिल्दैन चाहिँ तर अब अहिले ती विषयहरू सबै समीक्षा गरेर साथी चल्ने विषय त होइन मैले भन्न खोजेको त खालि के मात्रै हो त भन्दाखेरि एकता गर्ने भनेर चाहिँ जुन स्पिरिटमा हामी लागिरहेछौँ त त्यो रूपले त्यो स्पिरिटमा लागिरहेको अवस्थामा अब त्यस प्रतिकूलका चाहिँ कतिपय समस्याहरू सीमाहरू कमी कमजोरीहरू देखा परेका छन् भने ती विषयहरूमा समीक्षा गर्ने कुरा हो अलिकति यसलाई हामीले जनताले यो दर्शकले बुझ्ने गरी ठोस भाषामा भन्दा के बुदामा काम गर्न भ्याइएन सहमति जुटाउन भ्याइएन र आज एकता भएन भनेर यो कुरा भनिदिनुहोस् न जस्तै क्याटेगोरी तपाईँ चुनाव चिन्हमा सहमति भएन हो अब यो कतिपय प्राविधिक विषयहरू त उठ्न सक्छ नीतिगत वैचारिक साङ्गठनिक कुरा त तपाईँले धेरै कुरा महाधिवेशनमा लगेर मिलाउँला पनि भन्नुभएको छ त्यो गर्न पनि सक्नुहोला तर ठोसमा भन्दाखेरि चाहिँ एक दुई तिन भन्दाखेरि तपाईँले प्रश्न पनि बोल्नुहुन्छ आज एकता हुन नसक्न नभ्याउने के कुरामा जस्तै मैले भने जस्तो चुनाव चिन्हमा कुरो मिलेन हो आजै भ्याउनु पर्छ भनेर चाहिँ निर्णय गरेको अवस्था त होइन तर आज नभ्याउनुको कारण चाहिँ के रहेछ भनेको आजै किन भ्याएन भन्ने प्रश्न त सायद चाहिँ आजै गर्छौँ भनेर चाहिँ घोषणा गरेको भए एउटा कुरा हुन्थ्यो त्यो घोषणा गरेको अवस्था त होइन चाहिँ होइन नेताहरूले त अब भ्याउनलाई चाहिँ कोसिस एक महिना अगाडिदेखि कोसिस गर्नुपर्छ भनेर लाग्ने कुरा एउटा पाटो भयो होइन खास हिस्टोरिकल दिनहरू हेरेर त्यो टाइमसम्म भ्याउँदा राम्रो हुन्छ त्यो कुरो तपाईँले भनेको मैले माने मैले स्वीकारेँ कि ल ठिक छ आजै तपाईँले घोषणा गर्नुभएको थिएन सामान्यतया एउटा अन्डरस्ट्यान्डिङको कुरा थियो आज गरौँ भ्याइयो भने भन्ने थियो होइन त्यो त किन भ्याइएन छ केमा अड्कियो भन्न खोजेँ मैले त्यो त छलफलको क्रममा छ उहाँहरूको बिचमा केही गृह कार्यहरू गर्दै कतिपय समस्याहरू मतलब एकताको भावसँग थोरै प्रतिकूलताका समस्याहरू सीमाहरू देखा परेका छन् भने ती विषयहरूमा समीक्षा गर्दै नै मतलब एकता गर्न राम्रो हुन्छ भनेर चाहिँ केही छलफलहरू गर्ने कुराहरू भयो सङ्गठनात्मक विषयहरूमा कसरी मिलान गर्ने भन्ने लगायतका विषयहरूको बारेमा यो छलफलकै क्रममा छ त्यस कारणले त्यो छलफलको क्रममा भएको हुनाले छलफलले टाइम चाहिँ
भ्याइएन अलिकति थप टाइम लिएर नै अलिक छलफल गरेर गर्नुपर्छ भन्ने खालको कुरा भए हुनाले चाहिँ त्यो रूपले थोरै टाइम लिइरहेको अवस्था हो. अरू कारणले चाहिँ मलाई लाग्छ अब यहाँ अरू कारणले यो विलम्ब भएको छ जस्तो चाहिँ लाग्दैन. वैचारिक राजनीतिक प्रश्नहरूको बारेमा मतभेदहरू त छन् त ती मतभेदका बावजुद पनि अहिले चाहिँ कमन कुरा खोजेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा भए हुनाले सहमति सहमति भएका विषयहरू मात्रै लिएर अगाडि बढ्ने कुरा भए हुनाले चाहिँ राजनीतिक मतभेदका विषयहरू त आफ्नो आफ्नो ठाउँमा छँदैछ. रह्यो त्यसपछि सङ्गठनात्मक विषयका कुराहरू आउँछन्. सङ्गठनात्मक विषयमा चाहिँ राजनीतिक मतभेदका विषयहरू जस्तो फोरम चलाउने विषय त हुँदैन. फेरि चाहिँ सङ्गठनात्मक विषयमा त तर तपाईँले तपाईँको पार्टी अध्यक्ष प्रचण्डजीले पब्लिकली भनेको जति पनि तपाईँले भनिरहनु भएको छैन कि उहाँले जस्तै 50-50% हुनुपर्छ पार्टी एकता गर्दा भन्नुभएको छ होइन. अझ भित्री जाने हो भने चुनाव चिन्हको कुरा होला, जनयुद्ध शब्द लेख्ने कि नलेख्ने भन्नेमा अब हामीले सुनेको छ विवाद होला. त्यसपछि चाहिँ अब प्रचण्डजीलाई चाहिँ अब अध्यक्ष भने पनि सेरेमोनियल मात्रै बनाउने खेल सुरु भयो भन्ने छ. अनि भोलि महाधिवेशनमा जाँदाखेरि निर्वाचन गरायो भने त्यहाँनिर चाहिँ अब स्वाभाविक ढङ्गले प्रचण्डले हार्ने सम्भावना हुन्छ, त्यस कारणले चुनाव गराउनु हुँदैन, त्यसको सुरक्षित अवतरण के गर्ने उहाँको व्यवस्थापन भन्ने छ. यति कुरा त बाहिर आइसकेको कुरा हो, त्यो चाहिँ खुलेर भनिदिनु नि. यही हो विषय चाहिँ. अब तपाईँले जे सुन्नु भएको छ अब तपाईँले तपाईँको बुझाइ तपाईँको सुनाएको हिसाबले बुझ्ने कुरा एउटा पाटो हो होइन. अब मैले भन्दाखेरि चाहिँ एकताको पक्षमा तयारी चलिरहेछ, सङ्गठनात्मक विषय लगायतका विषयहरूमा तयारी चलिरहेको छ. तयारी अझै पुगेको छैन, तयारी पुगेको छैन. त्यस कारणले छलफलले थोरै समय लिएर चाहिँ अझै पनि केही समय लिएर चाहिँ छलफल चलाएरै एकता गर्नुपर्छ. अब बाहिर पक्षमा पार्टी मूलभूत रूपमा दुवै पार्टी एकताको पक्षमा छ र एकता गर्नका लागि कसरी मिलान गर्ने, साङ्गठनिक रूपले कसरी मिलान गर्ने, कसरी मिलाउने, अरू कतिपय चाहिँ नीतिगत विषयहरूको बारेमा पनि मिटिङ पोइन्ट खोज्ने भनेर त भन्यौँ. तर तत्कालको मतलब कार्यनीतिक नाराको हिसाबले भनौँ या कार्यदिशाको हिसाबले भनौँ, तत्काल त केही न केही त फेरि मूर्तिकृत गर्नुपर्ने हुन्छ. भेक ट्रम्पको बिचबाट पनि केही चाहिँ मूर्तिकृत गर्न सकिन्छ कि भनेर खोजी भइरहेको अवस्था छ. त्यसो तपाईँ यो भन्दै हुनुहुन्छ तर त्यति क्लियर त नभन्नु होला कि अहिले केपी ओली र प्रचण्डजी दुईजनाले मात्रै पार्टी मिलाएर मिल्दैन अथवा देशभित्रका शक्तिले मात्रै एमाले र माओवादी मिलेर मात्रै चाहिँ यो पार्टी एकता हुँदैन, कसैले कि केही भनिदिनुपर्छ, त्यहाँबाट रोकिएको छ हो. अब यो चाहिँ त बेला बेला तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल भनेर पनि भन्ने गर्नुभएको छ, देख्दा त हो. दलहरूको गठन विघटन पुनर्गठन यो सबै कुरा नेपालको नितान्त आन्तरिक मामला हो, दलहरूले आफैले निर्णय गर्ने कुरा हो होइन. कति गर्न सकेका छौँ छैनौँ त्यो अलग विषय हो होइन. तर यो नितान्त चाहिँ आन्तरिक मामला हो. आन्तरिक मामलामा बाह्य शक्तिहरूसँग जोडिने विषय चाहिँ पक्कै पनि होइन चाहिँ होइन. तर अब तर विचारको तहमा नीतिको तहमा हेर्नु पर्दाखेरि हामीले समग्रतामा चाहिँ अहिलेको समग्र परिस्थितिलाई नै हेर्नुपर्छ, विश्वको परिस्थितिलाई हेर्नुपर्छ. अहिलेको युग भनेर भनेको तपाईँको साम्राज्यवाद र सर्वहारा क्रान्तिको युग हो. साम्राज्यवाद र सर्वहारा क्रान्तिको युग भएको हुनाले चाहिँ सर्वहारा आन्दोलन दोस्रो विश्वयुद्धपछि प्रतिरक्षात्मक अवस्थामा छ र त्यो प्रतिरक्षात्मक अवस्थामा छ र त्यसलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ अब विभिन्न मतहरू विभिन्न अभिमतहरू प्रकट भइरहेका चाहिँ छन्. त्यो अवस्थामा एक प्रकारले साम्राज्यवादको विश्वव्यापी रूपमा एक छत्र कायम रहँदै आइरहेको अवस्था हो होइन. दोस्रो विश्वयुद्धदेखि यता चाहिँ शीतयुद्धको कार्यकालदेखि यता चाहिँ तपाईँको चाहिँ एक प्रकारले साम्राज्यवादको एक छत्र रहँदै आइरहेको अवस्था हो. त्यो रूपले रहँदै आइरहेको हुनाले अहिलेको चाहिँ निर्णयात्मक खालको चाहिँ रोल भनेर भनेको के हो त भन्दाखेरि पछिल्लो समयमा वित्तीय एकाधिकार पुँजीवादलाई केन्द्रबिन्दु बनाएर चाहिँ उसले विश्वव्यापी रूपमा आफ्नो सत्ता सञ्चालन गरिरहेको अवस्था हो होइन. वित्तीय एकाधिकार पुँजीको बलमा चाहिँ तपाईँको तेस्रो विश्वका मुलुकहरूमा दलाल पुँजीवादको विकास गरेर चाहिँ तपाईँको आफ्नो प्रभुत्व कायम गर्दै आइरहेको अवस्था हो. त्यसैले एकाधिकार दलाल पुँजीवाद नै अहिले मेजर चाहिँ रोलको रूपमा चाहिँ रहेको अवस्था. तर तपाईँले त्यो भने पनि अहिले तपाईँले संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर लेख्नुभयो, तर त्यो समाजवाद चाहिँ तपाईँले कहाँबाट ल्याउन खोज्दै हुनुहुन्छ भने ओल्ड ब्याङ्क होइन एडिबी आइएमएफबाट ऋण ल्याएर चाहिँ
यहाँ चाहिँ तपाईँले समाजवाद ल्याउन खोज्दै हुनुहुन्छ होइन? अब यही बहसको विषय त्यहीँनिर हो चाहिँ होइन। अब बहसको विषय के हो भन्दा औद्योगिक पुँजीवादको विकास गरेर राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गरेर समाजवादको विकास गर्ने हो कि समाजवादी क्रान्ति गर्ने हो कि या चाहिँ एकाधिकार दलाल पुँजीको चाहिँ आयात गरेर चाहिँ समाजवादको नाममा विकास गर्ने हो भन्ने कुरा चाहिँ यो दुईवटा फिलोसफी ठिक छ। यो फिलोसफीमा अलि छलफल अलिक गहिरो गरी जाउँला। मैले जान्न चाहेको चाहिँ अहिले दुई पार्टी बिच एकता हुन नदिनका लागि बाहिरी शक्ति लागेको छ कि छैन? अब यो चाहिँ तपाईँ के हो त भन्दाखेरि नेपालको परिवेश भनेर भनेको नेपाल लामो समयदेखि अर्ध सामन्ती अर्ध उपनिवेशबाट गुज्रदै आइरहेको अवस्था हो। त्यो रूपले गुज्रदै आइरहेको अवस्थामा सामन्तवादको नेतृत्व गरिरहेको सत्ता त एक हदसम्म विस्थापित भएको छ तर अर्ध औपनिवेशिक अवस्था चाहिँ अझै पनि विस्थापित भएको छैन। त्यो नयाँ टाइपको चाहिँ वित्तीय एकाधिकार पुँजीको माध्यमबाट चाहिँ नयाँ टाइपको नव उपनिवेशको रूपमा कायम भएको छ। त्यसको प्रभाव चाहिँ अहिले दुई नेतामा परेको छ। नव उपनिवेशको रूपमा कायम रहेको हुनाले नव औपनिवेशिक मुलुकहरूको निम्ति नेपाल मात्रै होइन विश्वका नव औपनिवेशिक मुलुकहरूको निम्ति जहाँसुकै पनि तपाईँको चाहिँ वित्तीय एकाधिकार पुँजीवादको डोमिनेसन छ। हाम्रो कन्टेक्स्टमा कुरा हामी चाहिँ प्रभावित छैन त्यसबाट प्रभावित भइरहेको हुनाले नेपाल पनि त्यसबाट अछुतो छैन चाहिँ नेपाल पनि अछुतो छैन नेपाल त्यसबाट मुक्त हुन सक्छ। भनेपछि यो दुईवटा पार्टी एकता हुनलाई त्यो शक्ति खुसी हुनु पर्यो नि त। एकीकरण भनेर भनेको पार्टी एकता भनेर भनेको एकीकरण भनेर भनेको मूलत चाहिँ न्यू कोलोनिजमको रूपमा चाहिँ जो डेभलप भइरहेको चाहिँ छ त्यो ट्रेनका विरुद्धमा राष्ट्रिय स्वाधीनताको पक्षमा अगाडि बढ्ने भनेर भने हो। भनेपछि त्यो ट्रेनसँग सिधै टकराव पर्ने खालको ट्रेन हो। यो ट्रेन भएको हुनाले यो सोच भएको हुनाले यो सोचलाई मतलब विस्थापित गर्नका लागि यो सोचलाई कमजोर पार्नका लागि यो सोचलाई विखण्डित गर्नका लागि एकाधिकार दलाल पुँजीवादले चाहिँ हर हमेसा भूमिका खेलिरहेको हुन्छ। यो वर्ग सङ्घर्षको शाश्वत नियम हो चाहिँ त्यस कारणले गर्दाखेरि उसले कुनै न कुनै रूपले त्यस खालका भूमिका खेलिरहेका हुन्छन्। त्यहाँदेखि त्यसका विरुद्धमा हामी कति सतर्क हुन सक्यौँ सजग हुन सक्यौँ कति चाहिँ मतलब स्ट्रगल गर्न सक्यौँ भन्ने कुरा चाहिँ हाम्रो आफ्नो चाहिँ समीक्षाको कुरा आफ्नो ठाउँको कुरा हो। अहिले यो एकताको प्रयास जुन भइरहेछ यसलाई लम्ब्याउन पनि त्यो शक्ति लागेको छ। निश्चित रूपले साम्राज्यवादको ग्लोबलाइजेसनको युगमा चाहिँ तपाईँको वित्तीय एकाधिकार भूमण्डलीकृत एकाधिकार पुँजीवादको युगमा चाहिँ तपाईँको उसका एजेन्सीहरूले त स्वाभाविक रूपले खेलिरहेको हुन्छ। त्यसो भए तपाईँले भनिदिनुहोस् कि एउटा कुरा बाहिर आएको छ जनयुद्ध भन्ने शब्द चाहिँ नलेख्नका लागि चाहिँ बाहिरबाट दबाब आयो अथवा उनीहरूले मन पराएनन् त्यो शब्द भन्ने कुरा त्यसलाई सही हो? कता कताबाट दबाब आएको छ छैन त्यो थाहा छैन मलाई चाहिँ। मैले बुझेको कुरा चाहिँ आन्तरिक परिस्थितिको हिसाबले चाहे जनयुद्धको प्रश्न भनौँ चाहे चुनाव चिन्हको प्रश्न भनौँ मलाई लाग्छ आन्तरिक परिस्थितिको हिसाबले कुनै पनि विषयमा अड्किन्छ जस्तो लाग्दैन। पार्टी एकता हुन्छ कुनै पनि विषयमा अड्किन्छ जस्तो लाग्दैन। एकता हुन्छ दुई पार्टी बिच केमा भर पर्छ त भन्दाखेरि साम्राज्यवादका विरुद्धमा विस्तारवादका विरुद्धमा स्वाधीनताको पक्षमा दृढतापूर्वक उभिन सक्यो भने एकता हुन्छ। साम्राज्यवादी विस्तारवादी शक्ति केन्द्रहरूको घेराबन्दीको अगाडि चाहिँ दृढतापूर्वक उभिन सकेन घुँडा टेक्दै गयो भने एकता हुँदैन। त्यो कुरा चाहिँ निश्चित हो त्यहाँदेखि यो त सिधा राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो चाहिँ एकताको निश्चित रूपले यसमा त शङ्कै छैन। स्वाधीनतासँग त्यसमा टिक्न सक्ने नेता चाहिँ छैन होइन त्यसो भए टिक्न सक्ने नेता बनाउनका लागि सबैले चाहिँ तपाईँको पहल गर्नुपर्नेछ भूमिका खेल्नुपर्नेछ र अहिलेसम्म उहाँले जो नेतृत्व गरिरहनु भएको छ टिक्नुहुन्छ र टिकाउनुहुन्छ र अगुवा गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ नै अगाडि बढिरहेको छ। अहिले दुवै दलका नेताहरूले दुवै दलका अध्यक्षहरूले जो अगुवा गरिरहनु भएको छ होइन अगुवा गरिरहनु भएको छ हामीलाई विश्वास छ उहाँले यो अगुवा गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास छ। त्यस कारणले गर्दाखेरि एकता हुन्छ भन्ने कुरा तपाईँको कुराले त अहिले ओली र प्रचण्डको हातमा एकताको कुरा छैन भन्ने आयो नि त। मैले भन्न खोजेको चाहिँ एक हातमा छ कि छैन भन्ने प्रश्न भनेको छैन। मैले भनेको कुरा के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनता राष्ट्रिय स्वाधीनताको मुद्दामा दृढतापूर्वक अगाडि बढ्न सक्यो एकतालाई कसैले पनि रोक्न सक्दैन कुनै पनि ताकतले रोक्न सक्दैन। राष्ट्रिय स्वाधीनताको मुद्दामा अगाडि बढ्न सकेन चाहिँ घुँडा टेक्न थाल्यौँ या अगाडि बढ्न सकेन भने के हुन्छ त भन्दाखेरि कुनै न कुनै रूपले एकता बिथुलिन पनि सक्दैन भनेर भन्न सकिँदैन चाहिँ त्यो स्थिति कायम छ निश्चित रूपले त्यो स्थिति त्यही कारण लम्बिएको त्यसो भएको हुनाले चाहिँ यो अब कतिपय अवस्थामा ढिलासुस्ती हुने लम्बिनुको पछाडिका चाहिँ कारणहरू यी कुराहरूले पनि काम गरेका छैन। त्यसो भए तपाईँले भनेकोलाई मान्ने हो भने त अब अहिले प्रधानमन्त्रीजीको चाहिँ अब पहिलो चाहिँ भारत भ्रमण त्यसपछि चाहिँ उहाँ
चीनतिर जाने बेलामा चाहिँ फेरि भारतीय प्रधानमन्त्रीको नेपाल आगमनको आउँछु भन्नु यतालाई थाहा नदिकन अथवा उत्तरतिरको अब चीन चाइना चीनको राष्ट्रपति नेपाल आउने त्यही समय सेरोफेरो पारेर त्यसलाई रोक्नका लागि भनिएको छ मोदीजी चाहिँ नेपाल आउने भनेर यो ठेक्न नसक्नु हुने रहेछ त तपाईँहरूले रूपले नेपालको परिवेश चाहिँ तपाईँको दुईवटा शक्ति राष्ट्रको बिचमा एउटा सीमावर्ती अवस्थामा छ नेपालको सबल पक्ष पनि हो दुर्बल कमजोर पक्ष पनि हो होइन यो अवस्थामा छ नेपालमाथि इस्ट इन्डिया कम्पनीको कालदेखि नै एक प्रकारको अर्ध उपनिवेश दक्षिणले कायम गर्दै आइरहेको अवस्था हो र उत्तरको सन्दर्भमा भन्नुपर्दाखेरि नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा प्रतिकूलतामा अहिलेसम्म कुनै पनि परिघटनाहरू देखिएको छैन नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा नै सद्भावपूर्ण नै देखिन्छ त्यसैले उत्तर र दक्षिणसँगको रिलेसन चाहिँ कुन ढङ्गले जान्छ भन्ने कुराले धेरै कुराहरूको निर्धारण गर्छ नेपालको पोलिटिकल रिलेसन अब यो त निर्धारण गर्छ भन्ने कुरा त तपाईँको प्रधानमन्त्री त गराइसक्नु भयो त भन्दाखेरि उत्तर र दक्षिणको चाहिँ सन्दर्भ भनेर भनेको नेपालको चाहिँ राष्ट्रिय स्वाधीनताको प्रतिकूल खालको भूमिकाहरू दक्षिणबाट दक्षिणको माध्यमबाट हुँदै आइरहेको अवस्था छ उत्तरको माध्यमबाट सापेक्षिक रूपले समानताको भावमै रहँदै आइरहेको अवस्था हो त्यो अवस्थामा नेपालको फरेन पोलिसी पनि त्यही ढङ्गले निर्धारण गर्नुपर्ने आवश्यकता हो उत्तरतिर ढल्केको चाहियो का लागि जस्तो विगत कालमा ओलीजीको नेतृत्वकै कार्यकालमा दक्षिणले नाकाबन्दी गर्यो होइन नाकाबन्दीको विरुद्धमा उहाँले अडान लिनु अब त्यो अडान लिनुभयो त्यो सकारात्मक पक्ष थियो होइन अब एकपक्षीय रूपले अब ढल्किनु हुँदैन चाहिँ मतलब भारतको एक प्रकारले त्यहाँका शासकहरूको बढी डोमिनेसन रहँदै आयो र अब नेपालले चाहिँ आर्थिक सामाजिक रूपले व्यापार पारवान लगायतका मुद्दाहरूमा विकल्प बाटो खोज्नुपर्छ भन्ने क्रममा तपाईँको चाइनासँगको 10 मुद्दे जो समझदारी गरे त्यो सकारात्मक थियो ती परिघटनाहरूले ओलीजी चाहिँ तपाईँको देशभक्त र राष्ट्रवादी हो भन्ने कुरा नेपाली जनताको बिचमा स्थापित भएको छ र त्यही निरन्तरता कायम रहनुहुन्छ भन्ने कुरामै आशावादी हो र अहिले पछिल्लो समयमा अहिले पछिल्लो समयमा उहाँ प्रधानमन्त्री हुनुभयो प्रधानमन्त्री भइसकेपछि चाहिँ तपाईँको प्रधानमन्त्री भइसकेपछि चाहिँ विगत कालको चाहिँ एउटा ट्रेन्ड के नेगेटिभ खालको ट्रेन्ड के रह्यो भन्दाखेरि चाहिँ फर्स्ट प्रधानमन्त्री भएपछि अब दक्षिणै भेटघाट गर्नुपर्ने खालको चाहिँ एउटा ट्रेन्ड रहँदै आएको छ होइन हामीले भन्यौँ कि हामीले सुझाव दिएको विषय के हो त भन्दाखेरि दक्षिणै किन चाहिँ होइन अन्त ठाउँबाट सुरु गरे पनि भयो चाहिँ भन्ने पहिलो भ्रमण चाहिँ चिनबाट होस् भनेर सल्लाह दिनुभएको थियो भयो के त भन्दाखेरि चाहिँ उहाँले चाहिँ फर्स्ट भिजिट चाहिँ दक्षिण नै रोज्नु तपाईँले पहिलोचोटि चाहिँ चिन भ्रमणबाट सुरु गर्नु होइन चिनै हुनुपर्छ भने जरुरी होइन चिनै हुनुपर्छ भने जरुरी जुनसुकै जुनसुकै मुलुक पनि हुनसक्छ इन्डिया चाहिँ नजानु होइन तर जुन खालको एउटा कल्चरको रूपमा एउटा ट्रेन्डको रूपमा बस्दै आइरहेको छ त्यसलाई ब्रेक थ्रु गर्नुपर्छ भन्ने कुरा हो उहाँले ब्रेक थ्रु गर्न सक्नुभयो देशभक्त र राष्ट्रवादी कसरी हुनुभयो होइन होला नि त्यो त्यही त त्यही समीक्षाको कुरा भनेर भनिरहेको छु नि अघिदेखि नै मैले चाहिँ समीक्षाको प्रश्न भनेर चाहिँ भनिरहेको छु नि दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 8 अप्रिलको दिन चाहिँ तपाईँको चिनमा पनि यो हैनान प्रान्तको चाहिँ बुवा भन्ने ठाउँमा एउटा सम्मेलन एसिया स्तरकै एउटा राष्ट्र प्रमुखहरू सरकार प्रमुखहरूको चाहिँ सम्मेलन हुँदै आइरहेको अवस्था हो चाहिँ र यसपटक सिजिपिङले त्यसको उद्घाटन गर्ने र नेपाल त्यसमा नर्मली रूपले प्रत्येक वर्ष सहभागी हुँदै आइरहेको अवस्था हो वीरेन्द्र गोपाल अब त्यो रूपले सहभागी हुँदै आइरहेको टाइममा अहिलेको चाहिँ तपाईँको छनौट चाहिँ बुवाको सम्मेलनमा 8 अप्रिलमा त्यहाँ जानुपर्नेमा चाहिँ 7 र चाहिँ 8 अप्रिलमा तपाईँको इन्डिया भिजिटलाई रोज्नुभयो उहाँले चाहिँ होइन इन्डियनहरूको रोल त हुनसक्छ त्यो टाइम बजाएर चाहिँ तपाईँको चाहिँ त्यहाँ भिजिट गर्न नदिने प्रकारको रोल हुनसक्छ त्यो टाइमलाई चाहिँ थोरै अगाडि या पछाडि पार्न सक्नुहुन्थ्यो दायाँ बायाँ पार्न सक्नुहुन्थ्यो चाहिँ तपाईँले त्यसो भन्नुहुन्छ तपाईँको प्रधानमन्त्रीको भारत भ्रमणबारे सबैभन्दा पहिला जानकारी नै भारतीय दूतावासले दिएको यहाँ अन्तिमसम्म तयारी थिएन कार्यक्रमको सेड्युल थिएन भनिन्छ नि यो कुराको बारेमा चाहिँ तपाईँको के त भन्दाखेरि एक्सेप्ट गर्ने कुराको बारेमा उनीहरूले प्रस्तावै गरेको रहेछ भने पनि त्यो टाइमलाई एक्सेप्ट गर्ने या नगर्ने भन्ने विषयमा सायद विचार गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ सायद उहाँले विचार गर्नु भएन भन्ने देखिन्छ होइन भारत भ्रमणलाई प्रायोरिटी दिनुभयो चाहिँ एउटा त्यो अब त्यहाँ उत्तरमा चाहिँ तपाईँ कोही राष्ट्रपतिलाई या उपराष्ट्रपतिलाई कसैलाई त पठाउन सक्नुहुन्थ्यो चाहिँ होइन त त्यहाँ चाहिँ भएन त्यसले गर्दाखेरि चाहिँ उहाँको सन्तुलित प्रकारको फरेन पोलिसीमा के हो त भन्ने क्वेसन त थोरै त उठ्यो त चाहिँ एउटा त्यो दोस्रो कुरा अब एजेन्डाहरूको हिसाबले हेर्दाखेरि एजेन्डाहरूमा त्यति परामर्श त त्यति डिपली छलफल त हुन सकेन
होइन अब एजेन्डामा रेलवे लाइनको कुरा उठ्यो, जलमार्गको कुरा उठ्यो, निश्चित रूपले विकास निर्माणको सवालमा उठ्ने कुरा एउटा पाटो हो चाहिँ। तर नेपालमा चाहिँ तपाईँको रेलवे लाइन ल्याउने विषयमा उत्तरबाट चाहिँ तपाईँको रसुवा घाँटी हुँदै चाहिँ तपाईँको काठमाडौँ हुँदै पोखरा हुँदै चाहिँ लुम्बिनीसम्मको रेलवे लाइनको बारेमा बहस चलिरहेको अवस्था थियो होइन। त्यो रूपले चलिरहेको अवस्थामा अर्को मुद्दा थपियो चाहिँ होइन, अर्को रेलवे लाइनको मुद्दा थियो, रेल जुन्ने भएन खतरा, अब त्यसले चाहिँ कता लान खोजेको हो त भन्ने कुरा थोरै क्वेसन त उठ्यो त चाहिँ। जलमार्गको कुरा उठ्यो चाहिँ, जलमार्ग राम्रो कुरा हो, नेपालमा जलमार्ग जोड्नुपर्छ, समुद्र किनारसम्म जोड्नुपर्छ भन्ने कुरा राम्रो कुरा हो। तर जलमार्गको प्रश्नसँग के कुरा उठ्यो त भन्दाखेरि कोशी ड्यामको कुरा उठिरहेको चाहिँ छ। कोशी ड्याम भनेको विगत कालमा चाहिँ असमान सन्धि सम्झौताको परिणामस्वरूप चाहिँ कोशी ड्याम भयो भनेर कुरा उठिरहेको अवस्थामा इन्डियाले विकल्प चाहिँ कोशी हाइड्यामको प्रश्न उठाइरहेको छ। कोशी हाइड्यामले झनै अर्को अन्तर्गत हुन्छ भनेर उठिरहेको अवस्था छ होइन। अब ती विषयहरू क्लियर हुन सकेका छैन के हो भने तपाईँले तपाईँको प्रधानमन्त्रीले तपाईँले लिपु लेकको बारेमा कुरा उठाउनु भएन। सामान्य तपाईँलाई भनिदिन्छु म, 500 रुपियाँको नोटको यहाँ साट्न नपाएर जनता कति हाहाकार छ, सामान्य कुरा भनौँ न, अरू धेरै ठुलै कुरा गर्नु, त्यो विषयमा तपाईँले को प्रधानमन्त्रीले कुरै उठाउनु भएन। जलमग्न तराईमा चाहिँ पटक वर्षातको सिजनमा जलमग्न हुने गरिरहेको छ, डुबानमा पर्ने गरिरहेको छ, ती विषयहरूको बारेमा, सीमा अतिक्रमणका विषयहरूको बारेमा उठ्न सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब त्यसो भए मैले यही जान्न चाहेको थिएँ कि अब मसँग दुई तिनवटा पोइन्ट पनि थियो, एउटा यो विषय, त्यसपछि तपाईँले प्रधानमन्त्रीले गरेका निर्णयहरू त अहिलेसम्म त अब पार्टी दुईवटा छ, त्यसैले मैले तपाईँ भनेको, तपाईँको पार्टीका मन्त्रीहरूलाई जानकारी नै छैन, अनि कहिले तपाईँको चाहिँ हप्तौँसम्म तपाईँको पार्टी अध्यक्ष र प्रधानमन्त्री अथवा एमाले अध्यक्ष बिच छलफलै हुँदैन भनेपछि एकता त टाढा छ भन्ने त यी अर्थहरू यी पोइन्टहरूले लगाउँछ नि। अब यसको अभिव्यक्ति चाहिँ तपाईँको कहाँ रिफ्लेक्ट चाहिँ तपाईँको यो राष्ट्रियता सम्बन्धी दृष्टिकोण के हो भन्ने कुराको क्वेसनहरू चाहिँ छलफल चलिरहेको सन्दर्भमा अब प्र्याक्टिसमा रिफ्लेक्टमा हुने भनेको के हो त भन्दाखेरि चाहिँ अब मतलब यदि देशभक्ति राष्ट्रवादी भावनाको कोणबाट सोच्ने हो भने एकताको भावलाई छिटोभन्दा छिटो क्याच गर्ने त्यो रूपले त्यसलाई सफलताको दिशातर्फ लैजाने दिशातर्फ जान्छ। मान्नुहोस् तपाईँको राष्ट्रियताको मुद्दामा कहीँ कन्फ्युजन भयो, कहीँ ढुलमुल आउन थाल्यो भने के हुन्छ त भन्दाखेरि एक आपसँग विश्वासको वातावरण क्रिएट हुन नदिने, शङ्का पैदा गराइदिने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई चाहिँ सरसल्लाह नगर्ने, परामर्श नगर्ने, सामान्य नर्म्स पनि सरसल्लाह र परामर्श गर्ने प्रक्रिया पनि अवलम्बन नगर्ने, अलिअलि नोकरसाही ढङ्गले चल्ने, यो सेन्टमहरू देखिन थाल्छ चाहिँ होइन। त्यसैको चाहिँ कतै त्यसको परिणाम त होइन होइन, सरकार सञ्चालनको सन्दर्भमा कता कता एकलोडी जस्तो चाहिँ गर्ने खालको चाहिँ ट्रेन टेन्डेन्सीहरू, त्यो कार्यशैलीको मात्रै समस्या हो कि कतै सोचमा राष्ट्रियता सम्बन्धी सोचमा कतै खोट त छैन भन्ने क्वेसन पनि उठ्ने कुरा त आउने भए चाहिँ त्यसले गर्दाखेरि चाहिँ यी विषयहरूमा अलिकति समीक्षाको विषय धोई पखाली भनेर मैले अघि शब्द प्रयोग गरेँ, सीमाहरू कमी कमजोरीहरू बारेमा कहाँ कहाँ भयो के भयो भन्ने कुराको अलिकति धोई पखाली गरेर चाहिँ नै एकता गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको छ। अब यो राष्ट्रियताको मुद्दामा क्लियर भएन भने त्यसको इम्प्याक्ट कहाँ पर्छ त, संगठन रूपले सम्मानजनक राष्ट्रियताको मामलामा अहिले केपी ओली के कुरामा क्लियर हुनु भयो, अब संगठन रूपले त्यसको इम्प्याक्ट कहाँ देखा पर्छ, संगठन रूपले चाहिँ तपाईँको चाहिँ सम्मानजनक ढङ्गले युनिटी गर्ने कुरामा अभियुक्त हुँदैन चाहिँ, किन असमान खालको स्थिति पैदा गर्ने बित्तिकै त चाहिँ त्यसले त युनिटीमा हेम्पर गर्ने भयो नि। के गर्दाखेरि चाहिँ विश्वासको चाहिँ सङ्कट पैदा गराइदिने, के गर्दाखेरि अविश्वासको स्थिति पैदा गराइदिने, त्यस्ता खालको घटनाक्रमहरू बढ्दै जान्छ नि त्यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको स्वाधीनताको पक्षमा दृढतापूर्वक उभिएको छ, देशभक्त राष्ट्रवादीहरू कम्युनिस्टहरूलाई मिलाएर लानुपर्छ, विश्वासको वातावरण क्रिएट गर्नुपर्छ, सरसल्लाह परामर्श गर्दै गर्दै लगेर चाहिँ त्यो एउटा त्यो वेबाट युनिफाइड ढङ्गले जाने वेमा जान्छ होइन। तपाईँ स्वाधीनताको बाटोमा नलागिकन आत्मसमर्पणको बाटोमा लाग्नुभयो भने एकले अर्कोलाई कसरी निषेध गर्ने, एकले अर्कोलाई कसरी पसार्ने चाहिँ, एकले अर्कोलाई कसरी चाहिँ तपाईँको डोमिनेसन गर्दै लैजाने चाहिँ होइन, कसरी चाहिँ मतलब कहिले नोकरसाही खालको शैली अपनाइदिने, कहिले चाहिँ एक्लै अर्कोलाई पेलिदिने, यस्तो खालका चाहिँ सिम्टमहरू सङ्केतहरू देखा पर्न थाल्दछ। यो अहिले तपाईँले केपी ओलीलाई आरोप लगाइरहँदाखेरि अब प्रचण्डले पनि अब 50-50% चाहिँ हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो कति जायज कुरा हो त, जस्तै हिजो आएको तपाईँको भोटिङको विषयमा त यस्तो हो, यो त पार्टी युनिटी सम्बन्धी कुरा त यो विषयमा चाहिँ तपाईँको चाहिँ
अब के अरे मतलब पेपरहरूमा अखबारहरूमा विभिन्न ढङ्गले चाहिँ तपाईँको प्रतिशतको कुरा कहिले 30% कहिले 40% यस्तै यस्तै कुरा उठेपछि सायद मलाई लाग्छ त्यसलाई चाहिँ खण्डन गर्ने क्रममा त्यसलाई चाहिँ प्रष्ट गर्ने क्रममा सायद 50-50 कुरा उठाउनु भयो भन्ने लाग्छ चाहिँ होइन त्यसैले यो विषयमा त के हो त भने नेताहरूको बिचमा त विगतकालमा चुनावमा जाँदाखेरिको अवस्थामा होस् या अरू अवस्थामा किन नहोस् एकता गर्ने भनेर भनेको त चाहिँ चुनावी एकता त होइन पार्टी एकता हो होइन चुनावी एकता गर्दाखेरि होला नि टिकट वितरण गर्ने क्रममा पर्सेन्टेज बाँड्यो होला के गरे होला त्यो एउटा पाटो तत्कालको एउटा पाटो भयो त पार्टी एकता गर्ने भनेको त चुनावी एकता त होइन चुनावी एकता र पार्टी एकताको बिचमा त आनका तान फरक छ पार्टी एकता गर्ने भनेको त सम्मानजनक ढङ्गले समानताको आधारमा एकता गर्ने कुरा हो चाहिँ त्यो त शाश्वत मान्यता नै त्यही हो चाहिँ होइन त्यो त एक प्रकारले भन्ने हो नि त सार्वभौम मान्यता नै हो त्यो चाहिँ त त्यो मान्यताको बारेमा त कुनै टिप्पणी त थिएन त विगतकालमा त चाहिँ होइन कुनै टिप्पणी त थिएन त पार्टीको आकार सानो ठुलो हुने कुरा त यो त अपडाउन त चलिरहन्छ चाहिँ होइन कुनै बेलामा चाहिँ तपाईँको चाहिँ चौथो महाधिवेशन ठुलो थियो होइन तात्कालीन माले सानो थियो कुनै अवस्थामा माले ठुलो भयो होइन के अरे चौथो महाधिवेशन या चाहिँ मसाल सानो भयो होइन एउटा चरणमा आउँदाखेरि 63 सालतर्फ आउँदाखेरि चाहिँ के अरे माओवादी चाहिँ ठुलो बने एमाले अलिक सानो बने होला पछिल्लो समयमा आउँदाखेरि एमाले अलिक ठुलो बने त्यो त अपडाउन त भइरहन्छ त यो यो त चाहिँ तपाईँको चाहिँ साङ्गठनिक रूपले त अपडाउन त भइरहन्छ त्यसमा तर एउटै धार भयो दुईवटा धार भएको हुनाले शान्तिपूर्ण आन्दोलनबाट उहाँहरू आइरहेको अवस्था जनआन्दोलनबाट आइरहेको अवस्था माओवादी आन्दोलन जनयुद्धको धारबाट आइरहेको अवस्था दुईवटा फरक धार त छ त उहाँले बौद्धले जनवाद भनेर भने आइरहेको अवस्था हामीले नयाँ जनवाद भन्दै 21 औँ शताब्दीको जनवाद भन्दै भन्दै आइरहेको अवस्था धारहरू त केही न केही फरक छ त हामी कार्यक्रमको अलिक अन्तिममा पनि छौँ समानताको आधारमा एकता गर्ने भन्ने कुरा त चाहिँ नर्मली रूपले त शाश्वत मान्यता भनेको चाहिँ जस्तै तपाईँले 400 केन्द्रीय कमिटी बनाउने निर्णय गर्नुभयो अथवा सहमति भयो भने 200 एमालेको 200 माओवादी केन्द्रको हो त्यस्तो भने हो त्यस्तो गणितीय रेखामै भन्ने पनि हुँदैन त्यस्तो सङ्गठनमा विज्ञानको नियम भनेर भनेको त्यस्तो गणितीय रेखामा मात्रै हुनुपर्छ भन्ने पनि होइन चाहिँ कोटा बाँडेर गणितीय रेखामा हेर्ने विषय पनि होइन अवस्था हेरेर दुईटै धारलाई सम्मानजनक ढङ्गले सम्मान एकता गर्ने कुरा हो नेताहरूको एकता आधारमा त्यसो गर्दाखेरि पात्र पनि हेर्नु पर्यो व्यक्तित्वहरू हेर्नु पर्यो आन्दोलनको योगदान हेर्नु पर्यो कसरी सेक्रिफाई गरेर आइरहेको छ होइन आन्दोलनको लागि मात्रै भनेर आइरहेको छ कि लागिरहनु भएको छ कि या चाहिँ पेसा व्यवसायमा पनि केन्द्रित हुनुहुन्छ कि या कसरी लागिरहनु भएको छ मतलब सबै पार्टबाट कुन समयदेखि आन्दोलनमा लागिरहनु भएको छ कसरी लागिरहनु भएको छ आखिर पार्टी एकता भनेर भनेको त सिनियर लिडरहरूको चाहिँ व्यवस्थापन पनि हो त होइन नेतृत्वको एउटा सेटिङ गर्ने कुरा हो नि यो तपाईँले भनेको कुरा अब सैद्धान्तिक कुरा भएन हेर्दै हेर्दै लगेर छलफल गर्दै गर्दै लगेर चाहिँ तपाईँको चाहिँ मोटामोटी समानताको आधारमा गर्ने कुरा हो नि त ठिक छ यो सैद्धान्तिक कुरा हो अब हामीले सुनेअनुसार चाहिँ तपाईँले कति क्लियर गरिदिनुहुन्छ हाम्रो दर्शकहरूलाई जस्तै यति समयपछि प्रचण्डलाई प्रधानमन्त्री केपी ओली यति समय रहने यति समयपछि प्रचण्ड प्रधानमन्त्री त्यो त सहमति भइसकेको छ अरे नि त होइन अब यो चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङमा हुने विषय प्रचण्डलाई चाहिँ कार्यकारी अध्यक्ष सहमतिको आधारमा मूलत अहिले माओवादी केन्द्रका अध्यक्षको व्यवस्थापनका कारण एकीकरण प्रक्रिया लम्बिएको छ भन्ने कुरा भन्यो भने सही हुन्छ अब भन्नेले जे पनि भन्न सक्छ होइन मूल रूपमा त आखिरमा लिडरसिपको व्यवस्थापन कसरी गर्ने नेतृत्वको चाहिँ केन्द्रीकरण कसरी गर्ने दुईवटा धारको रूपमा आइरहेको अवस्थामा दुईवटा धारको बिचको केन्द्रीकरण कसरी गर्ने हो त होइन दुईवटा धारको बिचको नेतृत्वको सेटिङ कसरी गर्ने हो त भन्ने कुरा त चाहिँ त्यो त पार्टी एकता भनेर भनेपछि त स्वाभाविक ढङ्गले त्यो चाहिँ मान्यताबाट सोच्ने विषय सहमति नभएको केमा त तपाईँहरूले मागेको कि एमाले नदिएको के हुन् त माग्ने लिने र दिने त विषय होइन यो दिने विषय होइन प्रस्ताव त होला नि त सहमतिको आधारमा तय गर्ने सहमतिको लागि प्रस्ताव के त सहमति केन्द्रको हो जस्तै प्रचण्डलाई जीलाई चाहिँ के दिने भन्ने के प्रस्ताव छ तपाईँहरूको कार्यकारी अध्यक्ष दिनु पर्यो उहाँ प्रधानमन्त्री हुने अध्यक्ष उहाँ भन्ने हो कि होइन यो त सहमतिले गर्ने कुरा हो आपसी सहमतिले गर्ने कुरा हो सहमतिको प्रस्ताव त त्यही त नेताहरूले 6 बुँदे प्रस्ताव 7 बुँदे प्रस्तावमै चाहिँ जुन प्रकारको प्रिन्सिपलहरू सहमति भएको छ होइन त्यही प्रिन्सिपलहरूको आधारमा अगाडि बढ्ने भन्ने कुरा नै हो ठिक छ हामी अन्तिममै छौँ जे होस् यो पार्टी एकीकरणका विषयमा तपाईँको कुरा अनुसार अझै 1-2 महिना चाहिँ एकीकरणका विषयमा हामी यो स्टुडियो छलफल गरिरहन पाउने रहेछौँ होइन अब यति उति टाइम भन्ने भन्दा पनि चाहिँ यो कुनै पनि टाइममा यो एकता घोषणा हुनसक्छ होइन कुनै पनि टाइममा हुनसक्छ
मूल स्प्रिट को हिसाब से एकता गर्नुपर्छ भन्ने नै प्रबल धारणा त्यो छ किन एमाले भित्र पनि हामी आम रूपमा प्रबल धारणा त्यो पाएका छौँ जनताले जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेट भन्दा विपरीत जान कठिन छ हैन त्यसकारणले गर्दाखेरि दुईटै पार्टी भित्र एकताको पक्षमा आम प्रबल धारणा जन्मत छ हैन तर अब के रे त्यसलाई अब कतिपय शक्ति केन्द्रहरूले विभिन्न ढङ्गले षड्यन्त्र गर्ने तिक्रम गर्ने उचाल्ने पसार्ने नेताहरू बिचमा टुटाउने फुटाउने आदि जे जति षड्यन्त्रहरू गरेको भए तापनि अन्ततगत चाहिँ देशभक्ति भावना राष्ट्रवादी भावना कम्युनिस्ट भावका साथ नै जानुपर्छ स्वाधीनतासहित समाजवादको निर्माणको यात्रामा जानुपर्छ स्वाधीनता से राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गरेर समाजवादको जग तयार गर्नुपर्छ भन्ने मूल स्पिरिट र मूल मान्यतामा एकरूपता भावनाले चाहिँ मलाई लाग्छ ढिलो चाँडो एकताको विकल्प छैन एकता चाहिँ हुन्छ ढिलो चाँडो भन्नुभयो टेन्टेटिभ भनिदिनु सक्नुहुन्छ टाइमको बारेमा चाहिँ यस्तो सामाजिक विज्ञानमा टेन्टेटिभले टाइमको बारेमा चाहिँ गणितीय रेखा जस्तो चाहिँ तोक्ने विषय चाहिँ होइन एक महिनामा हुन्छ अब अधिकतम प्रयास चाहिँ हुन्छ सङ्केत चाहिँ सकारात्मक छ होइन होइन यो अब बिचमा चाहिँ अब दुईजना अध्यक्षको बिचमा धेरै नै कुराहरू भएको छ छलफल भएको छ यति चाहिँ भनिदिनु सक्नुहुन्छ त्यसो भए ढिलो चाँडो एकता हुन्छ निश्चित रूपले यो एकताको विकल्प छैन ढिलो चाँडो एकता चाहिँ हुन्छ हस् कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले छलफल गऱ्यौँ एमाले र माओवादी केन्द्र बिचको पार्टी एकीकरणका विषयमा र यो किन ढिलो भइरहेको छ र कहिलेसम्म हुन सक्ला भन्ने विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका एकजना नेता एवं सांसद उहाँ दुई पार्टी एकीकरण गर्न बनेको राजनीतिक मस्यौदा कार्यदलको सदस्य पनि हुनुहुन्छ देव गुरुङ निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते